मैले के भनेको छु मैले यहाँ आउने बित्तिकै उमेरदारी दिने बित्तिकै मेडिकल कलेज चाहियो राम्रो अस्पताल चाहियो भनेको छु उत्तरमा यही भएर भने होइन उपचार नपाएर म त्यसै गराएको हो सर यहाँका युवाहरू हो त मैले सोच्नुपर्छ म एउटा गाउँमा आएको छु एकजना मान्छेको उपचार गर्न सकेर बिरामी नभए दर्शक ल म हजुरलाई पठाउँछु त्यहाँ उपचार उहाँको नाम के हो बिरामीको नाम के हो महादेव राम हो म पठाउँछु डाक्टर साहब त्यो निःशुल्क उपचार गराइदिनु पर्छ डाक्टर साहब हस् थ्याङ्क यू सो मच डाक्टर साहब थ्याङ्क यू सो मच हस् ल निःशुल्क उपचार हुन्छ मेरो नाममा हुन्छ तपाईँहरू छोरा खोइ साँच्चीकै चुनाव प्रचारको बेला मात्रै नभई वर्षैभरि नै सधैँभरि नै यसरी नै काम गर्ने भने चाहिँ देश परिवर्तन हुन कति पनि समय लाग्दैन कि कसो